नमस्ते, म मिडिया ट्रेनर आरती ठाकुर। आजको यस भिडियोमा सफल उद्घोषकमा हुनुपर्ने गुणहरूको बारेमा केही जरुरी इम्पोर्टेन्ट पोइन्ट्सहरू म तपाईहरुलाई बताउन गइरहेको छु। नम्बर 1 मा रहेको छ आत्मविश्वास। म गर्न सक्छु भन्ने दृढता नआएसम्म कुनै पनि कार्य गर्न सकिँदैन। त्यसकारण म उद्घोषण गर्न सक्छु भन्ने आत्मविश्वास उद्घोषकमा हुन जरुरी छ। दोस्रो नम्बरमा रहेको छ दरिलो आवाज तथा फुर्तिलोपन। आवाज नै उद्घोषकको पहिचान र सम्पत्ति हुने हुँदा दरिलो आवाज हुन सक्छ। आवाजमा जहिले पनि एउटा बोल्डनेस तपाईको रहनुपर्छ। जस्तो सुकै आवाज होस्, तर यदि कम्फर्टेबली, कन्फिडेन्टली र एकदम बोल्डनेसको साथमा तपाईले बोल्नुभयो भने तपाईको आवाज एकदमै अटोमेटिक दरिलो हुन्छ। त्यसैले आलस्य नदेखाई उद्घोषकले सधैँ फुर्तिलो हुनुपर्छ। तेस्रो नम्बरमा रहेको छ शब्द छनौट। शब्दहरू मान्छेका आँखाका लागि नभई कानका लागि आवश्यक पर्ने हुँदा सम्भव भएसम्म सरल र मिठासपूर्ण शब्दहरू छनौट गर्नुपर्छ। यसको लागि दुईवटा सूत्रहरू रहेको छ, KISS र MISS। पहिलो रहेको छ KISS। KISS भन्नाले कीप इट सर्ट एन्ड स्वीट। कुनै कुराहरूलाई तपाईलाई डिस्क्राइब गर्नुखेरखेरि एकदम ठुलो प्याराग्राफ जस्तो भएको हुन्छ, तर त्यसलाई यदि तपाईले सकेसम्म शब्दको छनौट गरेर इम्पोर्टेन्ट कुराहरू गरेर अलिकति संक्षिप्तीकरण गर्नुभयो, अलिकति छोटो पार्नुभयो भने त्यो सन्देशमूलक एकदम राम्रो तपाईको कसैले सुन्नको लागि, कसैले बुझ्नको लागि एकदम सर्ट एन्ड स्वीटमा उनीहरूले आफूमा त्यो कुरालाई भित्र गर्न सक्छन्। त्यसैले कुनै पनि कुरालाई कीप इट सर्ट एन्ड स्वीट। अर्को रहेको छ मेक इट सर्ट एन्ड स्वीट। अब कुनै कुराहरू हुन्छ तपाईको धेरै ठुलो हुन्छ, त्यसलाई त्यो आफै त त्यो सर्ट हुन सक्दैन। तपाईले त्यसलाई संक्षिप्तीकरण गर्नुहोस्, सकेसम्म त्यसलाई बुझ्नुहोस्, अध्ययन गर्नुहोस् र त्यसको केही महत्त्वपूर्ण कुराहरू मात्र राखेर तपाईँ यसलाई सर्ट बनाउन सक्नुहुन्छ। त्यसैगरी चौथो नम्बरमा रहेको छ भाषिक शुद्धता। कार्यक्रमबारे सूचित गराउने काम नै उद्घोषणको भएकोले उद्घोषकको भाषा शुद्ध र प्रष्ट हुन आवश्यक छ। व्याकरण र उच्चारणमा पनि शुद्धता हुनुपर्छ। तपाईले केही कुरा भनिरहनु भएको छ र तपाईको आफ्नै आवाज शुद्ध छैन, उच्चारण प्रष्ट छैन भने अगाडिको मान्छेले के बुझ्ला त तपाईको आवाज। त्यसैले जुन पनि कुरा बोल्नु भइरहेको छ त्यो लटपटाउनु भएन, उच्चारण त्यसको सही हुनु पर्यो र साथसाथै व्याकरणमा पनि तपाईँ ध्यान दिनुहोला। व्याकरण तपाईले ध्यान दिनुभयो भने तपाईको आवाजको उच्चारण र शब्दहरू एकदमै प्रष्ट बुझिन्छ। त्यसैगरी पाँचौं नम्बरमा रहेको छ व्यक्तित्व। व्यक्तित्व भनेको व्यक्तिमा निहित बाह्य र आन्तरिक गुण तथा क्षमताको सम्मिश्रण हो। उद्घोषकले कार्यक्रमभरि लक्षित समूहलाई कार्यक्रमतर्फ आकर्षित गरेर राख्नुपर्ने हुँदा आकर्षक र प्रभावशाली व्यक्तित्वको आवश्यकता पर्दछ। कुनै पनि कार्यक्रममा तपाईले उद्घोषक राख्नु भएको छ र उद्घोषकले अब बोलिरहेको छ, तर त्यहाँ भएको अगाडिको तपाईको सुन्ने श्रोताहरूले उनीहरूलाई लक्षित गरेर उनीहरूलाई कार्यक्रमप्रति बीचबीचमा ध्यानाकर्षण गराइराख्नुपर्ने एकदमै जरुरी हुन्छ। नत्र कार्यक्रममा बसेका मान्छेहरूको पनि ध्यान यताउता हुन सक्छ। त्यसैकारण तपाईँ केही कुराहरू यस्तो खालको बोल्नुहोस्, आकर्षित गराउनुहोस् उनीहरूलाई। हेर्नुहोस् कस्तो खालको व्यक्ति बसेको छ, बच्चा छ भने बच्चा अनुसारकै केही कुरा गर्नुहोस्, वृद्ध बस्नु भएको छ भने वृद्ध अनुसारकै, यदि जवानहरू बसेको छ भने उनीहरूकै कन्सेप्टद्वारा नै उनीहरूलाई केही कुरा भनेर ध्यान आकर्षण गराउनुहोस् आफ्नो कार्यक्रममा। र यो खुबी एकदमै जरुरी रहेको छ एउटा उद्घोषककोमा। त्यसैगरी अर्को रहेको छ 6औं नम्बरमा साहित्य सम्बन्धी ज्ञान। सफल उद्घोषक बन्न साहित्य सम्बन्धी ज्ञान र राम्रो शब्द भण्डारको पनि आवश्यक हुन्छ। यो गुणले उद्घोषकलाई आफ्नो प्रस्तुतिलाई अझ आकर्षक र प्रभावकारी बनाउन आवश्यक उपयुक्त भाषा प्रयोग गर्न सक्षम बनाउँछ। भन्नाले तपाईँ यदि कुनै कार्यक्रमको उद्घोष गरिरहनु भएको छ र त्यसै बीचमा बोल्दा तपाईले बीचबीचमा कुनै साहित्य जोड्नुभयो, केही कसैले भनेर गएको छ त्यो अनुसारले तपाईले कुनै एक्जाम्पल दिएर गर्नुभयो, त्यसरी कि बाहिरको पनि साहित्य सम्बन्धी भयो अथवा तपाईले एक्स्ट्रा केही नलेजहरू राख्नु भएको छ भने त्यो तपाईको उद्घोषणको लागि एकदमै प्लस पोइन्ट जस्तो नै मान्ने गरेको हुन्छ। त्यसैगरी 7औं नम्बरमा रहेको छ सही र स्पष्ट। उद्घोषकले जहिले पनि सही र स्पष्ट सूचना सम्प्रेषण गर्नुपर्छ। दोहोरो अर्थ लाग्ने उद्घोष गर्नु हुँदैन। जसरी भनिन्छ नि, मान्छेको मुखको बोली र बन्दुकको गोली फिर्ता कहिले पनि आउँदैन। त्यसैगरी नै तपाईले यदि केही बोलिरहनु भएको छ भने अरू थोक अन्यथा केही पनि दोहोरो मिनिङ नजाओस्, कसैको भावनामा चोट नलागोस्, कसैले यो सुन्दाखेरि उसलाई असजिलो फिल नहोस्, महसुस नहोस्, त्यो कुराको मेन तपाईले ध्यान दिनुपर्छ। सही र स्पष्ट भाषाको उद्घोषणले जहिले पनि प्रयोग गर्नुपर्छ। अन्यथा यसले गर्दा तपाईलाई भविष्यमा नभए त्यही कार्यक्रमको दौरान तपाईलाई धेरै कठिनाइहरू पनि आउन सक्छ। तपाईको कसैले विरोध गर्न सक्छ कि हैन तपाईले यस्तो कुरा किन भन्नुभयो, यस्तो भन्नु हुँदैन, उसको भावनालाई ठेस पुग्न सक्छ, धर्मलाई ठेस पुग्न सक्छ। यो सबै कुराहरूको तपाईले एकदमै ध्यान दिनुपर्छ। त्यसैगरी 8औं नम्बरमा रहेको छ शीघ्र निर्णय क्षमता।
सामान्यतः उद्घोषक हरेक परिस्थितिका लागि तयार रहनुपर्दछ। उद्घोषकले प्राप्त प्रक्रिया र परिस्थिति अनुसार समय खेर नफाली उपयुक्त निर्णय लिन सक्नुपर्छ। यो तपाईको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। उद्घोषकले जहिले पनि केही कुराको लागि टिप अफ द टङ, एकदम रेडी टु डु, एक्ज्याक्ट तपाईले केही कुराको लागि जसरी पनि मोडिफाई गर्न सक्नुपर्यो स्थितिलाई। कहिले केही कुरा भइरहेको छ, बीचमा अचानक केही भइदियो, तपाईँ सबैतिर तपाईको ध्यान हुनुपर्छ कि के भइरहेको छ, कता के भइरहेको छ, अब यो पछि के गर्नु छ, यो पछि के गर्नु छैन। यदि बीचमा अचानक कार्यक्रममा कुनै मोडिफाई आयो भने तपाईले त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्नुपर्छ। तपाईको एकदम भन्छ नि फक्स जस्तो तपाईको माइन्ड एकदम क्लेभर अनि एकदम शार्प हुनु पर्यो त्यो टाइममा, कि तपाईले अचानकै केही नयाँ केही डिसिजन गर्नु पर्यो, केही चिजको लागि उद्घोष गर्नु पर्यो, केही नयाँ चिज तपाईले त्यसमा थप्नु पर्यो भने तपाईले एकदम प्रतिबद्ध रूपमा भएर त्यो चिजलाई तपाईले एकदम ध्यान दिनुपर्छ कि अब यो चिज गर्नु छ, मैले यसरी यसरी बोल्ने भनेर जतिखेर तपाई पनि त्यो कुरा तपाईको माइन्डमा खेलिराख्नु पर्यो। र त्यसैगरी रहेको छ इम्पोर्टेन्ट एकदम 9 नम्बरमा संक्षेपीकरण। एउटा सफल उद्घोषकमा अघि वा पछि बोल्ने अन्य वक्ताले बोलेको कुराको संक्षेपीकरण गर्न सक्ने एकदम खुबी रहनुपर्छ। कार्यक्रममा एउटा उद्घोषक मात्र बोल्दैन, अरू मान्छेहरू पनि आएर बोलेको हुन्छ। के कार्यक्रम छ त्यसमा डिपेन्डेन्ट हुन्छ कि को मान्छे आएर बोल्छ। स्कुलको कार्यक्रम होला, बच्चाहरू आएर बोल्छन्, शिक्षक आएर बोल्नुहुन्छ। कुनै पनि पोलिटिकल कार्यक्रम होला, नेताजीहरू आएर बोल्नुहुन्छ, पोलिटिकल मान्छेहरू आएर बोल्नुहुन्छ। तर त्यो टाइममा तपाईले उहाँले के बोलिरहनु भएको छ सबै तपाईको ध्यानमा हुनुपर्ने भयो यो कुराहरू, कि उहाँले के बोलेर जानुभएको छ। किनकि उहाँले बोलेर जानु भइसकेपछि जब तपाईले त्यो पछि माइक उठाउनुहुन्छ बोल्न, त्यतिखेर तपाईले उहाँको केही कुराहरू हुन सक्छ, नेगेटिभ कुरा हुन सक्छ, पोजिटिभ कुरा हुन सक्छ, त्यो कुरा तपाईले त्यहाँ उछाल्नु पर्यो। तारिफ योग्य छ भने तारिफ गर्नु पर्यो, विरोधवाला छ भने तपाईले त्यसमा पनि भन्नु पर्यो कि यसले गर्दा कहीं सुन्ने मान्छेहरुमा नकारात्मक असर जाला, यस्तो गर्नु भएन। चाहे केही प्लस पोइन्ट वाला कुराहरु छ भने त्यसलाई तपाईले हाइलाइट गर्नु पर्यो कि सुन्ने मान्छेहरुले पनि यो कुरालाई अलिकति बढी फोकस गरून्, ध्यान गरून्। त्यसैले संक्षेपीकरण एउटा उद्घोषकमा अघि वा पछि बोल्ने अन्य वक्ताले बोलेको कुराका संक्षेपीकरण गर्ने एकदमै ठूलो खुबी हुनुपर्छ। र त्यसैगरी लास्टमा रहेको छ 10 नम्बरमा यन्त्र तथा उपकरण बारे जानकारी। उद्घोषकलाई सामान्यतः माइक्रोफोन अन अफ, विद्युत सामग्री सम्बन्धी अन्य जानकारी हुनु जरुरी छ। साथै एउटा सफल उद्घोषक बन्नको लागि अध्ययनशीलता, लगनशीलता, इमानदारीता, नैतिकता जस्ता गुणहरू पनि त्यतिकै आवश्यक पर्छ। यन्त्र र उपकरण बारे अब अहिलेको भइसक्यो पुरै मोडर्न जमाना, डिजिटल जमाना। अब पहिलाको जस्तै तपाई गाउँ समाजमा भेला गर्नुहुन्छ यतिकै त तपाई बोल्नु हुँदैन। अहिलेको समय रहेको छ डिजिटल, माइक्रोफोन युज हुन्छ, माइकहरु युज हुन्छ, कतै क्यामेरा युज भइरहेको हुन्छ। तर त्यति बेलाको लागि तपाईले अब फेरि यो के हो, त्यसको काम के होला, त्यो सबै तपाईलाई हुनु भएन। त्यो प्रोग्राममा जानुभन्दा अगाडि तपाईले आफ्नो माइन्डमा प्रिपेयर गर्नु पर्यो कि यो चीज कसरी अन हुन्छ कि अफ हुन्छ कि यसको कुन सिस्टम छ, त्यसको बारेमा पुरै डिटेली नभए पनि तपाईले अलिअलि त तपाईले कमसेकम जानकारी राख्नु नै पर्छ। र साथसाथै एउटा सफल उद्घोषक बन्नको लागि अध्ययनशीलता, कुनै पनि कुराको बारेमा डिटेली नभए पनि सरफेसली तपाईले केही कुराहरू तपाईले जहिले पनि स्टडी गर्नु। नयाँ क्यामेरा आयो त्यसको बारेमा स्टडी गर्नु, पोलिटिकलमा के भइरहेछ त्यसको स्टडी गर्नु, न्यूजहरू हेर्नु। एकदम अध्ययन भन्ने चीजलाई तपाईले कहिले पनि स्टप गर्नु भएन, कन्टिन्यू गरिराख्नु, पढिराख्नु, समाचार सुन्नु, न्यूजपेपर पढ्नु, म्यागजिन्स पढ्नु, जेसुकै पढ्नु। तर तपाई आफ्नो अध्ययनलाई चाहिँ कहिले पनि क्विट नगर्नु, सदैव अगाडि पढिराख्नु। त्यसरी रहेको छ इमानदारीता। इमानदारीता भले भलाइको जमाना छैन होला, तर इमानदारीता आफूमा हो। भलाइ अरूको लागि गर्ने हो, तर इमानदारीता आफूमा हो। आफूले इमानदारीतासँग केही काम गर्नुभयो भने तपाईले भले त्यो चीज देखिरहनु भएको छ, तर अगाडिको मान्छेले तपाईको सबै चीज नोटिस गरिरहेको हुन्छ। इमानदारीता आफूसँग राख्नुभयो भने यस्ता कार्यक्रमको केही चीजहरुको नयाँ अफरहरु तपाईको लागि जहिले पनि आइरहेको हुन्छ। इमानदारीता आफूमा सदैव आफूमै राख्नु होला। त्यसरी रहेको छ नैतिकता जस्ता गुणहरू। नैतिकता पनि आफूमा नैतिकवान हुनु पर्यो, सदैव माया दयाको हृदय प्रकट गर्नु पर्यो। त्यसरी अनुसारले तपाईले आफ्नो यी 10 वटा बुँदाहरू तपाईले आफूमा भित्र अध्ययन गरेर, आफूमा एउटा एटिट्युड डेभलप गरेर यी सब चीजहरू तपाईले आफ्नोमा राख्नुभयो भने तपाई पक्कै पनि एउटा सफल उद्घोषक बन्नुहुन्छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई सफल उद्घोषकमा हुनुपर्ने गुणहरूको बारेमा केही महत्त्वपूर्ण कुराहरू बताए।
तपाईलाई यदि कुनै पनि मिडिया सम्बन्धी कुनै पनि टपिकमा यदि तपाईहरु केही जान्न चाहनुहुन्छ भने त्यसलाई कमेन्ट बक्समा स्योर लेख्नुहोला। म तपाईको कमेन्टहरु पढेर आफ्नो बेस्ट दिन्छु कि तपाईहरुको टपिकहरुमा पुरै कभर गर्न सकु। र यति भन्दै आजको भिडियो म यही एन्ड गर्छु। हस्त धन्यवाद, नमस्ते।